त अलरेडी हेर्नु नै भयो होला। हजुरले पनि यस्तो खालको भिडियो इजी तरिकाले पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ टिकटकमा धेरै ट्रेन्ड रहेको छ। हजुरले बनाउनु भयो भने हजुरको पनि भ्युज इन्क्रिज हुनेछ। सो फर्स्टमा चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ, हामी यहाँ देख्न सक्नुहुन्छ गुगलमा जानुपर्ने हुन्छ। हजुरको गुगल चाहिँ होला। सो भइसकेपछि हजुर यहाँनिर सर्च गर्नुपर्ने हुन्छ यहाँ टिकटक ट्रेन्डिङ क्यापकट टेम्प्लेट। हजुरले त्यो पनि सर्च गर्नु होला। सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ टाइप गरेर टिकटक ट्रेन्डिङ बिट क्यापकटमा क्लिक गर्नु। यही वेबसाइटमा यहाँ देख्न सक्नुहुन्छ capcut.net सो गरिसकेपछि क्रसलाई क्लिक गर्नु होला, यसलाई हटाउनु होला र युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। सो यसरी यहाँ देख्न सक्नुहुन्छ। गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो युजरको प्रोफाइलमा जानु होला। प्रोफाइलमा भित्र जानु होला। गइसकेपछि यसरी स्क्रल डाउन गर्नु होला। अहिलेको चाहिँ ट्रेन्डिङमा रहेको भिडियो यहाँनिर देख्न सक्नुहुन्छ यो साइटमा। सो त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ युज टेम्प्लेटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि अब चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइलमा जानु होला। प्रोफाइलमा राख्नुभएको छ। अब चाहिँ हामीले टोटल 8 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। सो नेक्स्ट अप्सन खुल्नेछ। सो टोटल 8 वटा फोटो सिलेक्ट गर्नु होला आफ्नो। सो मैले यहाँ सिलेक्ट गर्दैछु। सो हजुरले पनि आफ्नो फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँनिर नेक्स्टको अप्सन खुल्नेछ। सो यहाँ देख्न सक्नुहुन्छ नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी लोडिङ लिनेछ। सो यहाँ देख्न सक्नुहुन्छ। सो यस्तो टाइपको रहेछ हाम्रो भिडियो। सो एक्सपोर्टमा क्लिक गर्नु होला। सो हजुरले क्वालिटी बढाउन चाहनुहुन्छ भने 1080 मा पुरै पारिदिनु होला र डनमा क्लिक गर्नु होला र एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरको भिडियो एक्सपोर्ट हुनेछ। सो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल घन्टीलाई पनि दबाइदिनु होला र लाइक पनि गरिदिनु होला र सेयर पनि कमेन्ट पनि गर्नु होला। सो गर्न नभुल्नु होला। सो थ्याङ्क यू सो मच गाइस। नेक्स्ट भिडियोमा यस्तै खालको ट्रेन्डिङ टपिकमा मिल्नेछ। बाई बाई।